Galaxy News Hour live. 5 दशक अघिदेखिको सपनाका रूपमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटनले गण्डकी प्रदेशसँगै सिङ्गो देशले सफलताको एउटा सास फेरेको छ। तत्काल अन्तर्राष्ट्रिय उडानको तारतम्य मिलि नसकेको भए पनि यसले कालान्तरमा नेपालको पर्यटन र समग्र आर्थिक समृद्धिमै सकारात्मक प्रभाव पार्ने आशा उब्जिएको छ। तर उद्घाटनकै छेकोमा छिमेकी मुलुक चीनले यो परियोजनाबारे दिएको अभिव्यक्तिले भने संशय उत्पन्न गराएको छ। अहिलेसम्मकै उच्च ब्याजदरमा चीनसँग ऋण लिएर तयार भएको परियोजनालाई चीनले उसको महत्त्वाकांक्षी पूर्वाधार परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सँग जोडेर प्रचार गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कतै लुकेको छैन कि BRI चीनको भूराजनैतिक अर्थ बोकेको रणनीतिक परियोजना हो। नेपालले BRI परियोजनामा सन् 2017 मा हस्ताक्षर गरेको थियो। हस्ताक्षर गरेको 5 वर्ष बितिसक्दा पनि ती परियोजनाबारे उल्लेख्य प्रगति भने भएको छैन। मोडालिटी नै समेत स्पष्ट नभएका बेलामा पोखरा विमानस्थल BRI अन्तर्गतको परियोजनाको रूपमा चिनिया दूतावास र चिनिया कार्यवाहक राजदूतले व्याख्या गर्नुले चीनको मनसुबा के हो भन्ने प्रश्न उठाएको छ। फेरि यो पहिलो पटक पनि होइन। यसअघि पनि विमानस्थल निर्माणमा संलग्न कम्पनीले समेत यसलाई BRI सँगै जोडेको थियो। विमानस्थल निर्माणमा चिनिया ऋण ठेकेदार र कामदार पनि चिनिया नै हुँदा पोखरा विमानस्थलमा विदेशी वायु सेवा कम्पनीहरूको रुचि के हुने भन्नेमा समेत सवाल उठिरहेको सन्दर्भमा चीनको अस्वाभाविक अभिव्यक्तिले नेपालको राष्ट्रिय गौरवको मानिएको परियोजनाको भविष्यलाई समेत असर नगरोस्। सरकारवालाहरूले चिनिया अभिव्यक्तिलाई असत्य बताइरहँदा नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदायसम्मै आवाज पुग्ने गरी स्पष्ट पार्नुपर्नेछ। आज हामी यो विषयसँगै प्रदेशहरूमा सरकार गठनमा परिरहेको सकस र केन्द्रमा प्रधानमन्त्री दाहालको विश्वासको मत लिने तयारी लगायतका विषयमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रधानमन्त्री दाहालले पुस 26 गते विश्वासको मत लिने। जसपा अझै अलमलमा, राप्रपा र जनमतको पनि अड्को। माधव नेपाल भन्छन् गठबन्धनमा जान सकिँदैन। फेरिएको सत्ता समीकरणले सुदूरपश्चिममा सरकार गठन पेचिलो। उन्मुक्ति पार्टीको बटम लाइन रेशम चौधरीको रिहाई। मधेसमा जसपा र जनमतको लडाईँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI को हिस्सा भएको चिनिया अभिव्यक्ति विवादित। विज्ञ भन्छन् चीनले असफलता ढाक्ने प्रयास गर्यो। विश्व अर्थतन्त्रमा थप सङ्कट आउने IMF को चेतावनी। रुस युक्रेन युद्ध, बढ्दो महँगी र कोभिड महामारीको असरले आर्थिक मन्दी छाउने प्रक्षेपण। र त्रिभुवन आर्मीलाई 3-1 ले हराउँदै सङ्कटा क्लब आहारा गोल्ड कपको सेमिफाइनलमा फाइनल प्रवेशका लागि पर्सि APF सँग भिड्ने। नियुक्त भएको एक साता बित्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। उनले 4 मन्त्रीलाई जिम्मेवारी नदिइराखेका छन्। आफूलाई प्रधानमन्त्री नियुक्त गर्न 169 सांसदले समर्थन गरे पनि केही दलले सरकारमा सहभागी हुन फरक शर्त राखेकाले दाहाल विश्वासको मत लिएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने तयारीमा छन्। उनले प्रतिनिधि सभामा पुस 26 गते विश्वासको मत लिने भएका छन्। 7 दलीय सत्ता गठबन्धनमा कुनै नाटकीय फेरबदल नभए दाहालले सहजै विश्वासको मत पाउनेछन्। प्रतिनिधि सभाको अधिवेशन पुस 25 मा सुरु हुँदैछ। प्रधानमन्त्री दाहालले अधिवेशन सुरु भएको भोलिपल्ट विश्वासको मत लिन लागेका छन्। उनले सोमबार संघीय संसदका महासचिव भरतराज गौतमलाई पत्र पठाएर विश्वासको मत लिने विषयलाई प्रतिनिधि सभाको पुस 26 को बैठकको कार्यसूचीमा राखिदिन आग्रह गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहाल, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत 7 दल र 3 स्वतन्त्र गरी 169 को समर्थनमा पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका थिए। नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। उनलाई समर्थन गरेका दलमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी,
जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भएका छैनन्। रापरपा र नागरिक उन्मुक्तिले सरकारमा सहभागी हुन शर्त राखेका छन्। जसपा यस विषयमा निर्णय लिन आन्तरिक छलफलमा छ। जसपा अध्यक्ष उपेन्द्र यादव मङ्सिर 4 को निर्वाचनमा आफू पराजित भएकाले सरकारमा जाने पक्षमा छैनन्। तर एमाले छाडेपछि पहिलो पटक चुनाव जितेका वरिष्ठ उपाध्यक्ष अशोक राई पनि खुट्टा उचालेर बसेका छन्। जसपाले के निर्णय गर्छ यसै भन्न सकिने अवस्था छैन। प्रधानमन्त्री दाहालले पनि विश्वासको मत लिएपछि मात्र सरकार विस्तार गर्न चाहेका छन्। मन्त्री परिषद अहिले 8 सदस्यीय छ। मन्त्रालय भागभण्डाबारे सत्ता गठबन्धनका दलबीच सहमति भइ नसकेकाले 4 मन्त्रीलाई जिम्मेवारी नदिई राखिएको छ। संविधानको धारा 76 को उपधारा 2 मा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था अनुसार दाहाल प्रधानमन्त्री नियुक्त भएका हुन्। उनलाई प्रधानमन्त्री बनाउन प्रतिनिधि सभाको दोस्रो ठूलो दल एमालेका 78, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, रापरपाका 14, जसपाका 12, जनमत पार्टीका 6 र नागरिक उन्मुक्ति पार्टीका 4 र 3 जना स्वतन्त्र सांसदले समर्थन जनाएका थिए। तीमध्ये अहिले सरकारमा सामेल 4 दलसँग 136 सांसद छन्। यसमा थप 2 सांसद भए विश्वासको मतका लागि पर्याप्त हुन्छ। सरकारमा सहभागिताका लागि शर्त राखे पनि रापरपा र नागरिक उन्मुक्ति पार्टीले मत दिनेमा दाहाल विश्वस्त नै छन्। यस्तै सरकारमा जाने नजाने विषयमा विवाद भए पनि मध्य प्रदेशको मुख्यमन्त्री पद पाउन भए पनि जसपाले दाहाललाई विश्वासको मत दिने देखिन्छ। अहिलेको अङ्कगणितमा कुनै नाटकीय फेरबदल भएन भने दाहालले सहजै विश्वासको मत पाउने छन्। उनले 10 सिटको नेकपा एकीकृत समाजवादीको समेत साथ खोजिरहेका छन्। तर एकीकृत समाजवादीले साथ दिने सङ्केत गरेको छैन। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। संघीय शासन व्यवस्था कार्यान्वयनमा आएपछि पहिलो पटक गठन भएको प्रदेशसभा कानुन बनाउनमै सीमित भयो। कतिपय कानुन अझै बन्ने चरणमा छन्। प्रदेश 1 प्रदेशसभाले त 5 वर्षमा आफ्नो नाम समेत राख्न सकेन। प्रदेश 1 सहित सबै प्रदेशले राजधानी तोके। लुम्बिनी प्रदेशले दाङको देउखुरीमा राजधानी सार्न सक्नुलाई नै ठूलो उपलब्धि मानेको छ। सबै प्रदेश यति कानुन बनाइयो भन्नमै दङ्गदास छन्। तर प्रदेशसभा र प्रदेश सरकारका गतिविधिप्रति जनता निकै असन्तुष्ट छन्। मङ्सिर 4 को निर्वाचनबाट चुनिएर आएका प्रदेशसभा सदस्यले आफ्नो कार्यकालमा मुख्य प्राथमिकता केलाई दिएका छन् त? पहिलो 5 वर्षमा नाम समेत दिन नसकेको प्रदेश नम्बर 1 प्रदेशसभाले आइतबार पहिलो बैठक बोलायो। बैठकले प्रदेशसभा नियमावली बहुमतले पारित गरेको छ। यस्तै प्रदेश निजामती अध्यादेश र केही प्रदेश ऐनलाई संशोधन गर्ने अध्यादेश टेबल भएका छन्। पहिलो कार्यकालमा प्रदेश 1 ले 3 मुख्यमन्त्री र 34 मन्त्री पायो। 62 वटा ऐन निर्माण भए। अब केही कानुन निर्माण सहित नाम राख्नुपर्ने चुनौती प्रदेश सभा सामु छ। बितेका 5 वर्षमा लुम्बिनी प्रदेशमा 3 पटक सरकारको नेतृत्व फेरियो भने 5 पटक मन्त्रीमण्डल पुनर्गठन भयो। स्थायी राजधानी दाङको देउखुरी सार्नु र प्रदेशको नाम राख्नुलाई नै पहिलो कार्यकालको उपलब्धि ठानिएको छ। प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो बैठक दाङको देउखुरीमै सोमबार बसेको छ। बितेका 5 वर्षमा प्रदेश सभाबाट 72 वटा विधेयक पारित भए भने 4 वटा पेश हुनै बाँकी छन्। 3 वटा विचाराधीन छन्। प्रदेश सभाले अब बाँकी कानुन निर्माण गर्नका साथै विकास निर्माणका कामलाई तीव्रता दिनुपर्नेछ। रोजगारी सिर्जनामा केन्द्रित हुनुपर्नेछ। यसलाई गर्नुपर्ने हामीले धेरै कुराहरू अगाडि बढाएका छौँ। ओपन कल्चरका कुराहरू अगाडि बढाएका छौँ। यहाँका लुम्बिनीलाई कसरी विकास गर्ने भन्ने कुराहरू अगाडि बढाएका छौँ। तलभन्दा तल जनजातिहरूलाई, हाम्रो तलको जातिहरूलाई के अरे सारङ्गी बनाउनेहरूको त्यस्तो थुप्रै कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। मलाई आशा छ त्यो कार्यक्रमले कन्टिन्युस पाउँछ र त्यसले यसलाई अगाडि बढाउनु छ। अहिले सबभन्दा ठुलो चुनौती भनेको लुम्बिनी प्रदेशको रोजगार सिर्जना गर्ने हो। त्यतातिर लम्केको छ र त्यसलाई अझ सपोर्ट हुने गरी हामी काम गर्छौँ। सुदूरपश्चिम प्रदेशसभाले 5 वर्षमा 67 वटा ऐन निर्माण गरेको छ। तर प्रदेशसभाले राजधानी तोकेको गोदावरी क्षेत्रमा कुनै पनि काम भएको छैन। भारतमा मजदुरी गरेको तितो अनुभव सँगालेका त्रिलोचन भट्ट स्वयं 5 वर्ष मुख्यमन्त्री बन्न पाए पनि सुदूरपश्चिमवासीले भारतमा रोजगारीका लागि जानुपर्ने बाध्यताबाट मुक्ति पाएनन्। कर्णाली प्रदेशसभाबाट पनि 5 वर्षको अवधिमा 51 कानुन निर्माण गर्न बाहेक अन्य उल्लेख्य काम भएन। विकास र जनसवालमा कर्णाली पनि चुक्यो। अझै पनि कानुन निर्माणमै केन्द्रित हुनुपर्ने प्रदेशसभा सदस्य बताउँछन्। कर्णालीमा वास्तवमा हुनुपर्ने नीतिहरू कार्यक्रमहरू केही चाहिँ मुख्य मूलभूत रूपबाट चाहिँ पास भएको छैन। बाँकी पनि हाम्रो कर्णाली प्रदेशका यो सडक संग्राममा नछुएको जिल्ला हुँदा डोल्पा जिल्ला पनि छ। त्यसै गरी हामीले सबैभन्दा पहिला कुरो त अब अहिले नीति र कानुन नै बनाउनु पर्ने आवश्यकता देखिएको छ।
गण्डकी प्रदेशसभाको पहिलो बैठक पनि सोमबार नै बस्यो। पहिलो बैठकमा स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश र प्रदेश निजामती सेवा अध्यादेश टेबल भएको छ। प्रदेश सभाबाट पहिलो कार्यकालमा 59 वटा विधेयक पारित भएका थिए। सोमबार नै बागमती र मध्य प्रदेश सभाको पनि पहिलो बैठक बसेको छ। पहिलो कार्यकाल कानुन निर्माणमा बढी केन्द्रित भएकोले अब भने विकास निर्माणलाई प्राथमिकता दिनुपर्ने प्रदेश सभा सदस्य बताउँछन्। प्रदेशको विकास भन्नेपछि अब यो 5 वर्षको कार्यकाल यो संहिताको अभ्यास थियो। कानुन बनाउनेमा सरकारले धेरै समय खर्च गर्यो र फेरि गठबन्धनको सरकार थियो, एक महिनाको सरकार पनि थिएन। त्यसकारण विकासको काम भएकै छ, तर जति हुनुपर्ने त्यो भएन। त्यो सब कारण त्यही हो, किनकि कानुनै बनेको थिएन। पहिला कानुन बन्नुपर्छ। अब 55 वटा कानुन बन्यो। कानुन बनेपछि अब यो सरकार जुन आएको छ, नयाँ सरकार जब जुन आउँछ, अब यो नयाँ सरकारले चाहिँ सहयोग हुन्छ काम गर्न। 5 वर्षमा 7 मध्ये 5 प्रदेशमा सरकारको पटक पटक नेतृत्व परिवर्तन भयो। प्रदेश 1 र बागमतीमा 3 जना मुख्यमन्त्री फेरिए। गण्डकी, लुम्बिनी र कर्णालीमा 2 जनाले मुख्यमन्त्री हुने अवसर पाए। मन्त्री नै मन्त्री थोपरिँदा प्रदेशप्रति नागरिकले प्रशस्तै प्रश्न उठाए। दलका नेतालाई पालै पालो मन्त्री बनाउने थलोको रूपमा दुरुपयोग गरिएपछि 7 वटै प्रदेश सभा विवादित बने। परिकल्पना गरिए अनुसार विकास निर्माण र सेवा प्रवाहमा प्रदेश सरकार केन्द्रित भएनन्। दलहरूले यसपटक पनि त्यही विकृति दोहोर्याउने हो भने प्रदेशप्रति आम जनतामा चरम वितृष्णा बढ्ने निश्चित छ। ग्यालेक्सी फोके, जिल्ला ब्युरो, काठमाडौँ। केन्द्रमा फेरिएको सत्ता समीकरणले सुदूरपश्चिममा सरकार गठन पेचिलो बन्ने देखिएको छ। जेलबाटै पार्टी खडा गरेर 7 प्रदेशसभा सदस्य जुटाउन सफल भएका रेशम चौधरीको रिहाईलाई मुख्य एजेन्डा बनाएर नागरिक उन्मुक्तिले सौदाबाजी थालेपछि सरकार गठन पेचिलो बनेको हो। सुदूरमा माओवादी केन्द्र र एकीकृत समाजवादीको आडमा सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेससँग 19 सिट छ। 53 सदस्यीय प्रदेशसभालाई सरकार बनाउन 27 जना चाहिन्छ। सरकार बनाउन केन्द्रीय गठबन्धनलाई एकातिर बाँकी सबैलाई मिलाउनु पर्ने दबाव छ भने अर्कातिर नागरिक उन्मुक्तिको माग पूरा गर्नुपर्ने चुनौती पनि छ। सुदूरपश्चिम प्रदेशसभाको दोस्रो कार्यकालको सोमबार आह्वान गरिएको पहिलो बैठकमा नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक लक्ष्मण किशोर चौधरीले टिकापुर घटनाको निकास नदिए माघ पछिका संसदका कुनै पनि बैठक चल्न नदिने चेतावनी दिए। जननिर्वाचित माननीय रेशमलाल चौधरीज्यूलाई अन्यायपूर्वक उहाँलाई अपराधी बनाएर दिल्ली बजारको काल कोठरीमा उहाँलाई राखिएको छ। उहाँको साथसाथमा धनगढीको कारागारमा पनि हाम्रै दाजुभाइहरू कारागारमा राखिनु भएको छ। उहाँहरूको निकास, उहाँहरूलाई निकास दिनुपर्छ। नेपालमा यस्ता उहाँहरू कुनै व्यक्तिगत स्वार्थका लागि आन्दोलन गर्नु भएको थिएन। सुदूरपश्चिम प्रदेश सरकार गठनमा निर्णायक मानिएको नागरिक उन्मुक्तिले टिकापुर घटनाको विषयलाई मुख्य मुद्दा बनाएको छ। 53 सदस्यीय प्रदेशसभामा नागरिक उन्मुक्तिका 7 सदस्य छन्। नागरिक उन्मुक्ति जुन पार्टीसँग मिल्यो उसैको सरकार बन्ने स्थिति छ। यही अवस्थाको फाइदा उठाउने दाउमा रहेको नागरिक उन्मुक्ति आफूले प्रदेश सरकारको नेतृत्व गर्न पाउनुपर्ने दाबी गरिरहेको छ। हाम्रो दाबी चाहिँ मुख्यमन्त्रीको हो। हाम्रो नेतृत्वमा सुदूरपश्चिम सरकार गठन हुनुपर्छ भन्ने ढङ्गले नै हाम्रो छलफल भइरहेछ हैन। अब हामी अरू पार्टीसँग छलफल गर्छौँ। त्यसकारणले गर्दा हामीलाई विश्वास छ अब नेपाल सरकारले जो झुट्टा मुद्दामा फँसेका हाम्रा राजबन्दीहरू छन् उहाँहरूको अविलम्ब तुरुन्त रिहाई हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। सुदूरपश्चिम सरकार गठनका लागि 27 सदस्य आवश्यक पर्छ। प्रदेश सभामा काङ्ग्रेसका 19, माओवादी केन्द्रका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4 र राप्रपाका 1 तथा 1 स्वतन्त्र प्रदेशसभा सदस्य छन्। उन्मुक्तिलाई पन्छाएर कसैले सरकार बनाउन सक्ने अवस्था छैन। उन्मुक्तिले प्रदेश सरकारको नेतृत्व दाबी गरिरहँदा दोस्रो ठूलो दल माओवादी केन्द्र र एमाले पनि आफूले मुख्यमन्त्री पाउनुपर्ने अडान छाडेका छैनन्। हामी अहिलेको गठबन्धनको सत्ता गठबन्धनको पहिलो दल भएको नाताले हाम्रो चाहिँ सरकारको नेतृत्वमा हाम्रो दाबी छ र त्यसका लागि पहल गर्ने निर्णय पनि गरेका छौँ। हाम्रो नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय गरेका छौँ। हुन त दलहरू बीचको नयाँ समीकरणमा पार्टीको केन्द्रीय तहमा भइरहेको सत्ताको सौदाबाजीले सुदूरपश्चिममा कसको सरकार बन्ने निर्क्यवल गर्नेछ। तर सुदूरपश्चिममा नागरिक उन्मुक्तिलाई साथ नलिए अन्य दललाई सरकार बनाउन सहज भने छैन।
19 सदस्य रहेको काङ्ग्रेसले नागरिक उन्मुक्ति र एकीकृत समाजवादीलाई सहभागी गराएर प्रदेश सरकार गठन गर्ने कसरत जारी राखेको छ। तर केन्द्रको समीकरणभन्दा बाहिर गएर त्यति सजिलै काङ्ग्रेससँग मिलिहाल्ने स्थितिमा नागरिक उन्मुक्ति पार्टी भने देखिएको छैन। क्यामेरामा पुष्कर नेपालीका साथमा कैलालीबाट हिक्मत रावलको रिपोर्ट। स्थानीय चुनाव ताका उदाएको सीके राउत नेतृत्वको जनमत पार्टीले आफ्नो उपस्थिति बलियो बनाउँदै केन्द्रको सत्ता समीकरणमा सहयोग गर्यो। केन्द्रमा 3 प्रत्यक्ष सहित 8 सांसद जितेको जनमतसँग प्रदेशमा प्रत्यक्ष 6 सहित 13 सदस्य छन्। 105 सदस्यीय प्रदेशसभामा पहिलो पटकको चुनावी सहभागितामै 13 सिट जितेको जनमत यतिखेर सरकारको दाबी गरिरहेको छ। मधेसमा चौथो शक्ति बनेको जनमतसँगै 16 सिट सहितको तेस्रो शक्ति जनता समाजवादी पार्टीले पनि सरकारको दाबी छाडेको छैन। सबैभन्दा ठूलो दल बनेर पनि नेकपा एमाले भने सरकारको दाबी गर्नुभन्दा सन्तुलन मिलाउनु पर्ने चुनौतीमा छ। केन्द्रमा गठबन्धन उल्ट्याउन भूमिका खेल्दा साथ दिएका शक्ति जनता समाजवादी पार्टी र जनमत पार्टीले प्रदेश सरकारको नेतृत्व मागेपछि गठबन्धनभित्रको रस्साकस्सी पेचिलो बनेको छ। मध्य प्रदेशको मुख्यमन्त्रीका लागि केन्द्रमा नेतृत्वले चर्को दबाव बढाइरहँदा प्रदेश सभा सदस्यहरू पनि केन्द्रीय सहमति अनुसार नै अघि बढ्ने बताइरहेका छन्। हाम्रो गठबन्धनमा अहिले पनि कुरो भइरहेछ। अहिलेसम्म टुङ्गो लागेको छैन। अब टुङ्गो लागिसके पछाडि जे टुङ्गो लाग्छ त्यही अनुसार हुन्छ। मुख्यमन्त्रीको दावेदारमा तपाईँको पनि चर्चा छ, के छ? अब हेरौँ हाम्रो राष्ट्रिय अध्यक्षजीले अब के ठान्नुहुन्छ, कसलाई जिम्मेवारी दिनुहुन्छ, त्यो हिसाबले हुन्छ। जसपामा जति पनि जितेको छ सबै मुख्यमन्त्रीको लायक छ, योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, उसमा कुनै शङ्का छैन। तर अहिले पार्टीमा छलफल गरेर चयन गर्ने पहिला संसदीय दलको नेता चयन गरिन्छ अनि मुख्यमन्त्रीको लागि चाहिँ दाबी पेश गरिन्छ। यो संसदीय दलको नेता कहिले चयन हुन्छ? यो हप्ताभित्र चाहिँ चयन हुने कुरा चाहिँ हाम्रो छलफल अगाडि बढिसकेको छ। यो हप्ताभित्र चाहिँ हामी नयाँ संसदीय दलको नेता चयन गरेर आउँछौँ। कतिपय नेताहरूले मध्य प्रदेश सरकारको नेतृत्वका विषयमा आलो पालो सहमति हुन सक्ने पनि बताएका छन्। जनमत र जसपाले अढाई वर्ष सरकारको नेतृत्व गर्ने विषयमा पनि छलफल भइरहेको छ। जनमत र जसपाले सरकारको नेतृत्वमा दाबी बढाइरहँदा पहिलो दल एमाले भने सन्तुलन मिलाउनु पर्ने दबावमा छ। जनताले सबैभन्दा ठूलो दल बनाएको हिसाबले सरकारको नेतृत्व दाबी गर्नुपर्ने भए पनि सहमतिका आधारमा अघि बढ्नुपर्ने स्थिति रहेको एमाले नेताहरू बताउँछन्। कपा एमाले चाहिँ सबभन्दा ठूलो दल हो यहाँनिर प्रदेश सभामा। मुख्यतः प्रदेश सभामा सबभन्दा ठूलो दल भएको कारणले यसले चाहिँ तपाईँको यसको जिम्मेवारी पनि बढेको छ र यो जिम्मेवार भएरै प्रस्तुत हुन्छ। र यसरी सामाजिक न्यायको हिसाबले हेर्न जनताको चाहनाको अपेक्षा गर्ने हो भने सरकार चाहिँ तपाईँको एमालेकै नेतृत्वमा बन्नुपर्छ भन्ने हो। तर चाहिँ तपाईँको नेगोसिएसन हो। अब गठबन्धनमा कसरी चाहिँ तपाईँको सम्झौता हुन्छ त्यो सम्झौताको आधारमा हामी अगाडि बढ्छौँ। 105 सदस्यीय मध्य प्रदेश सभामा सरकार बनाउन 53 सांसद चाहिन्छ। केन्द्रीय गठबन्धनमा रहेका एमालेसँग 23, जसपासँग 16, जनमतसँग 13 र माओवादीसँग 8 सांसद छन्। त्यस्तै नागरिक उन्मुक्ति र राप्रपासँग 1 सदस्य छन्। यस अर्थमा केन्द्रीय सत्ता गठबन्धनसँग सुविधाजनक बहुमत छ। यसबाहेक काङ्ग्रेससँग 22, लोसपासँग 9, एकीकृत समाजवादीसँग 7 र नेपाल संघीय समाजवादी पार्टीसँग 1 सांसद छन्। मधेसमा 4 स्वतन्त्र सांसद छन्। जसपा र जनमतले नेतृत्वको अडान नछाड्ने हो भने मधेस सरकार गठन निकै पेचिलो हुने देखिन्छ। जनकपुरबाट किरण कुमार कर्णको रिपोर्ट। केन्द्रमा सरकार निर्माणका लागि फरक गठबन्धन बनेपछि प्रदेश सरकारहरू पनि त्यही अनुसार बनाउन लडाईँ जारी छ। हालै उदाएको जनमत पार्टीका कारण मधेस र नागरिक उन्मुक्तिका कारण सुदूरपश्चिममा सरकार बन्न निकै सकस हुने देखिएको छ। अब केही न्युज संक्षेपमा। सरकारमा सहभागी हुने नहुने विषयमा छलफल गर्न जनता समाजवादी जसपाले राजनीतिक समितिमा छलफल थालेको छ। कार्यकारिणी समितिले सरकारमा सहभागिताका विषयमा निर्णय गर्न नसकेपछि जसपाले राजनीतिक समितिमा छलफल थालेको हो। आज सुरु भएको राजनीतिक समितिको बैठकमा पनि नेताहरू विभाजित भएका छन्। अध्यक्ष उपेन्द्र यादव पक्षका नेताले नागरिकता लगायतका आफूले उठाउँदै आएका मुद्दा सम्बोधन हुने निश्चित नभई सरकारमा सहभागी हुन नहुने बताएका छन्। तर वरिष्ठ नेता अशोक राई पक्षका नेताले सरकारलाई समर्थन गरेको अवस्थामा बाहिर बस्नुको अर्थ नहुने धारणा राखे। बैठक भोलि पनि बस्नेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सत्ता गठबन्धनमा सामेल हुन नसक्ने बताएका छन्।
सरकारमा जाने नजाने विषयमा स्थायी कमिटी बैठकमा विवाद भएपछि निर्णय लिनको लागि आज सुरु पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले आफ्नो पार्टी कुनै पनि शक्तिको पछि नलाग्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेका थिए। तर एकीकृत समाजवादीका कतिपय नेताले औपचारिक रूपमा प्रस्ताव नआएकाले सरकारमा सहभागी हुने निर्णय गर्नै नहुने बताउँदै आएका छन्। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनमा सामेल हुनुको साटो देशको हितलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने बताएका छन्। बैठकमा आज 30 पोलिट ब्युरो सदस्यले आफ्नो भनाइ राखेका छन्। अध्यक्ष नेपालले गठबन्धनमा सहभागी नहुने भने पनि कतिपय सदस्य सरकारमा सहभागी हुनुपर्ने पक्षमा छन्। पार्टी संगठनलाई जोगाएर राख्नका लागि भए पनि सरकारमा जानुपर्ने उनीहरूको भनाइ छ। बैठक भोलि पनि बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न मन्त्रालयका काम कारबाहीबारे चासो राखेका छन्। उनले सबै मन्त्रालय र केन्द्रीय निकायका सचिवहरूलाई बोलाएर काम कारबाहीबारे चासो राखेका हुन्। आज केही मन्त्रालयका सचिवले आफ्नो मन्त्रालय र मातहतका निकायले गर्दै आएका कामबारे जानकारी गराएका छन्। उनीहरूले मन्त्रालयको कार्यप्रगति सुनाउनुका साथै काम गर्दा भोग्नु परेका समस्या पनि अवगत गराएका छन्। प्रधानमन्त्री दाहालले भने आज केही बोलेनन्। सबै मन्त्रालयका सचिवको प्रस्तुतिपछि प्रधानमन्त्रीले भोलि निर्देशन दिने मुख्य सचिव शङ्करदास बैरागीले जानकारी दिए। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले चिसोका कारण कसैको पनि ज्यान जाने अवस्था आउन नदिन 77 जनै प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएका छन्। गृहमन्त्री रवि लामिछानेले आज सबै प्रमुख जिल्ला अधिकारी र जिल्ला स्थित सुरक्षा प्रमुखलाई भर्चुअल रूपमा सम्बोधन गर्दै शीतलहर र हिमपातका कारण हुने जोखिम न्यूनीकरणको तयारी गर्न निर्देशन दिएका हुन्। यसका लागि आवश्यक व्यवस्थापन गर्न मन्त्रालयले पहल गर्ने उनको भनाइ छ। उनले नागरिकका गुनासो र समस्यालाई उच्च प्राथमिकतामा राखी सहज रूपमा सेवा दिन पनि निर्देशन दिएका छन्। उनले नागरिकले राज्यबाट पाउने सेवामा ढिलासुस्ती, झन्झटिलो र रुखो व्यवहार भोग्नुपर्ने गुनासो आजकै दिनबाट हटाउन भनेका छन्। प्रमुख जिल्ला अधिकारी र जिल्ला स्थित सुरक्षा प्रमुखलाई सुशासन र शान्ति सुरक्षा बहालीमा कसैको पनि दबाव र प्रभावमा नपर्न गृहमन्त्रीले निर्देशन दिएका छन्। उनले सेवा प्रवाह सुधार कार्यान्वयन योजना 15 दिनभित्र बनाएर पेश गर्न पनि भनेका छन्। सङ्घीय राजधानीमा धेरै विद्यालयमा खुला चौरको अभाव छ। काठमाडौँ महानगरभित्र अध्ययन गर्ने 44,000 विद्यार्थीले त कक्षा कोठा बाहिर खुला आकाश हेर्ने अवसरसम्म नपाउने स्थिति छ। यस सम्बन्धी प्रसङ्ग सोनी कार्यालबाट। काठमाडौँ महानगरपालिकाभित्र 89 सामुदायिक विद्यालय छन् जहाँ 44,000 विद्यार्थी अध्ययन गर्छन्। तर महानगरभित्रका विद्यालय मध्ये 40% आफ्नो जमिन नै छैन। ती विद्यालय मन्दिर र गुठीका जग्गामा सञ्चालनमा छन्। आफ्नो जग्गा नहुँदा विद्यालयलाई कक्षा कोठा थप गर्नदेखि शौचालय निर्माण र खेल क्षेत्र विस्तारमा समस्या परेको छ। त्यो भन्दा पनि गुठी र मन्दिरका कुनै कार्यक्रम हुँदा विद्यालय नै बन्द गर्नुपर्ने बाध्यता छ। आफ्नो जग्गा नभएका विद्यालयका विषयमा महानगरसँग कुनै योजना छैन। टेकु स्थित सरस्वती सेवा आधारभूत विद्यालय 62 वर्ष पुरानो हो। विद्यालयमा रहेको 12 आना जग्गा भने उसको होइन। 2017 मा पचली भैरव गुठीले प्रदान गरेको हो। विद्यालयमा 258 विद्यार्थी छन्। उनीहरूका लागि नयाँ भवन बनाउनु पर्ने भयो। विद्यालयले गुठीसँगको सहकार्यमा 2076 मा 75 लाख लागतमा नयाँ भवन बनाउन सुरु गर्यो। 35 लाख रुपैयाँ खर्च भइसकेको थियो। गुठीले विरोध जनायो, जसका कारण निर्माणाधीन भवन भत्काउनु पर्यो। आफ्नो परिसरमा 2 रोपनी 8 आना जग्गा रहे पनि विद्यालयले भोग चलन गर्न पाउँदैन। यो ठाउँमै अभाव छ हैन, कक्षा कोठा अपुग छ। हामीलाई चाहिँ कम्प्युटर ल्याब, अब विज्ञान प्रयोगशालादेखि लिएर अरू अन्य कुराहरू थप गर्नका लागि हामीलाई अप्ठ्यारो छ अहिले। त्यसकारणले गर्दाखेरि अब त्यो विद्यालयलाई अलिकति विस्तृत बनाउनको लागि, यसलाई विकास गर्नको लागि अरू कुनै भवन अथवा त्यस्तो केही थपौँ भन्दाखेरि गुठीको जग्गा भएको कारणले गर्दाखेरि अहिलेलाई ठिकै छ। खेल मैदानको रूपमा भाइ बहिनीहरूले प्रयोग गर्न पाउँदै हुन्छ, तर भौतिक निर्माणका कार्यहरू तपाईँहरूले गर्न पाउनुहुन्न भन्ने किसिमको त्यस्तो खालको एउटा अन्डरस्ट्यान्डिङमा अहिले चाहिँ चलिरहेको छ। गुठीको कार्यक्रमहरू कहिले पर्दाखेरि कहिलेकाहीँ अब उहाँहरूको त्यो तिथिमिति अनुसार कहिले कुनै कार्यक्रमहरू पर्दाखेरि हामीले सहजै रूपमा उहाँहरूलाई ठाउँ पनि उपलब्ध गराउने गरेका छौँ। टङ्गाल माध्यमिक विद्यालय रहेको जग्गा पनि उसको होइन। विद्यालयले भोगचलन गरिरहेको 1 रोपनी 14 आना जग्गा राम शमशेरको नाममा छ। 59 वर्ष अघि स्थापित विद्यालयमा 1000 विद्यार्थी अध्ययनरत छन्।
तर उनीहरू सबैलाई एकै समयमा पढाउन सक्ने अवस्था छैन। आफ्नो जग्गा नभएकाले कक्षा कोठा थप गर्न नसक्दा विद्यालयले 8 देखि 12 कक्षासम्म बिहान र त्यसमुनिका कक्षा दिउँसो सञ्चालन गर्ने गरेको छ। भवनका लागि 2 वर्ष अघि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा परे पनि विद्यालयले ठाउँ अभावमा रकम लिन सकेन। हाम्रो विद्यालयको नक्सा छैन, हाम्रो विद्यालयको लालपूर्जा छैन, तैपनि हामी विद्यालय आज हामी जुन ठाउँमा बसिरहेको छौँ यो स्थितिमा हाम्रो स्कुलको आफ्नो व्यक्तिगत पहलमा हामी यहाँसम्म आइपुगेका छौँ। अहिले पनि हामीलाई राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट तपाईँको आइसिटी ल्याब स्थापना गर्नका लागि रकम प्राप्त भएको छ। त्यो रकम स्थापना प्राप्त भएको रकमलाई हामीले सामान खरिद गरेर ल्याइसकेपछि व्यवस्थापन गर्नका लागि हामीसँग हल छैन। त्यसलाई राखेर विद्यार्थीलाई कहीँ डेमोन्स्ट्रेसन गरौँ भने त्यो किसिमको कुरामा पनि हामी अहिले समस्यामा छौँ। टेकु स्थित सबलधोला आधारभूत विद्यालय मात्र 1 आना जग्गामा ठडिएको छ। त्यो जग्गा पनि विद्यालयको होइन, सबल गुठी समाजले दिएको हो। न्यू रोड स्थित निर्मल विद्यापीठ आधारभूत विद्यालय पनि गुठीकै जग्गामा सञ्चालनमा छ। विद्यालय परिसरभित्र मन्दिर छ। महानगरभित्रका 89 सामुदायिक विद्यालयमध्ये 36वटा गुठी, मन्दिर र व्यक्तिका जग्गामा सञ्चालनमा छन्। ती विद्यालयले विद्यार्थीका लागि आवश्यक संख्यामा कक्षा कोठा थप्न त सकेका छैनन् नै, गुठीका कार्यक्रम हुँदा र मन्दिरमा मेला लाग्दा बिदा दिने गरेका छन्। कतिपय विद्यालयका केही कोठा गुठीकै सामानले भरिएका छन्। त्यस्ता धेरैजसो विद्यालयमा विद्यार्थीलाई खेल्ने ठाउँ नै छैन। तर महानगर तथ्याङ्क सङ्कलनको भूमिकामा सीमित छ। आफ्नो जमिन नहुँदा समस्या झेलिरहेका विद्यालयका हकमा के गर्ने भन्ने बारे महानगरसँग कुनै योजना छैन। भवन निर्माणहरू, एक्स्ट्रा फेसिलिटीहरू जुन भौतिक निर्माणहरू गर्नुपर्ने थियो त्यो चाहिँ अहिले उनीहरूले गर्नबाट वञ्चित भएको अवस्था छ एउटा त्यहाँनिर। र अर्को चाहिँ अप्ठ्यारो कहाँनिर हुन्छ भने विद्यालयले आफैले चाहेर पनि त्यो जग्गाहरूमा निर्माण गरेको कुरा भोलि त्यो जग्गा चाहिँ दर्ता हुन सकेन विद्यालयको नाममा भनेदेखि अप्ठ्यारो हुनसक्छ भन्ने एउटा अवस्था हो। जति जग्गाहरू करिब 60% जति हामीहरूको देखियो ती चाहिँ नि विद्यालयको नाममा लाल पूर्जा छ। 60% जति, करिब 40% जति हामीहरूको गुठी र सार्वजनिक जग्गाहरू भएको देखियो। र गुठीको नाममा रहेकोमा चाहिँ हामीहरूले अरू के गर्न सक्छौँ, गुठीसँग मिलेरै कहिलेसम्म चल्ने हो अथवा त्यसलाई वैकल्पिक ठाउँमा स्थानान्तरण गर्न सक्छौँ कि दीर्घकालीन हिसाबले गुठीसँगै लिएर जान सक्छौँ भन्ने पनि एउटा अध्ययनको आवश्यकता छ। गुठी र मन्दिरका जग्गामा निकै कठिनाइपूर्वक सञ्चालनमा रहेका मध्ये अधिकांश विद्यालयमा विद्यार्थी संख्या न्यून छ। ती विद्यालयलाई मर्ज गर्न सक्ने विकल्प भए पनि महानगरले त्यतातर्फ चासो दिएको छैन। क्यामेरामा योगेश लामाका साथ प्रज्ञति मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। गुठी, मन्दिर र सार्वजनिक जग्गामा रहेका विद्यालयको सुधारका लागि महानगरले के गर्दैछ भनेर हामीले काठमाडौँ महानगरकी शिक्षा सल्लाहकार रेसो अर्याल ढुङ्गानालाई सोधेका छौँ। त्यहाँ अवस्थित हुँदाखेरि फेरि विद्यालयको मापदण्ड अनुसार त्यहाँ चाहिँ डिस्टर्बेन्स हुन नहुने, बालबालिकाले खुला रूपमा पढ्न पाउनुपर्ने, बाहिरको गैर विद्यालयको व्यक्तित्वहरू आयो भने त्यहाँ फेरि तपाईँको असुरक्षा पनि क्रिएट हुने जस्तो खालको कुरामा चाहिँ महानगरभित्रको यो विद्यालयहरूलाई कन्टिन्युस च्यालेन्ज जस्तो भइरहेछ कि अभियसली गुठीको व्यक्तित्वहरूले हट कि हट भनेर हटाउन आउनुहुन्न, किनभने शिक्षाको लागि चाहिँ महानगरले एउटा भूमिका खेल्छ भन्ने कुरा त उहाँहरूलाई पनि थाहा छ र उहाँहरूकै परिवार, उहाँहरूकै पुस्ता, उहाँहरूकै अभिभावकहरू अथवा हजुरबुवाहरूले चाहिँ शिक्षाको लागि भनेर दान अथवा त्यो सहयोग गरेको फेरि हिस्ट्री पनि हुन्छ कि। अनि त्यसले गर्दाखेरि यो एकदमै नकारात्मक हिसाबले अगाडि बढ्ला जस्तो त लाग्दैन मलाई। तर त्यहाँ स्रोतको कुरा आइरहेछ होइन, त्यहाँबाट चाहिँ त्यो भवन अथवा त्यो जमिन प्रयोग गर्दाखेरि चाहिँ स्रोत पनि उठ्न सक्थ्यो, आम्दानी पनि हुन सक्थ्यो, हामी अझै बलियो हुन सक्थ्यौँ भन्ने कुरा यदि गुठीबाट आउँछ भने चाहिँ त्यो भोगचलन भएको जग्गामा त विद्यालय अवस्थित हुन पाउनु पनि पर्यो, बालबालिकाले शिक्षा पनि पाउनु पर्यो। तर उहाँहरूलाई स्रोतकै कमी भएर पनि यो असहजता बढेर जाने हो भने चाहिँ महानगरले फेरि स्रोतले सहयोग कसरी गर्न सक्छ भन्ने कुरामा पनि जानुपर्छ होइन। यो निःशुल्क शिक्षाको हकको दृष्टिकोणबाट हेरेर मेयर साहबहरूले अब नीति नियम बनाएर सकेसम्म गुणस्तर उकासौँ ताकि नागरिकहरूले चाहिँ यहाँ पढाउने हो भने त महानगरको कपेसिटीमा त तपाईँको के भन्छ 2,25,000 विद्यार्थीले पढ्न पाउने पूर्वाधारको सुनिश्चितता गर्नुपर्छ। विद्यालय फगत पाठ्यपुस्तक अध्ययन गर्ने थलो होइनन्,
कलिला बालबालिकाका लागि सबै कुरा सिक्ने ज्ञानका मन्दिर पनि हुन्। ज्ञान उजागर हुन उनीहरूले निष्फिक्री खेल्न, रमाउन र मनोरञ्जन लिन पाउनुपर्छ। तर सामुदायिक विद्यालयमै खुला स्थान नहुनुले गुणस्तरीय शिक्षाप्रतिको सरकारी प्रतिबद्धताको धज्जी उडाइरहेको छ। अब केही न्युज संक्षेपमा। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले यो वर्ष विश्व अर्थतन्त्रमा झनै समस्या देखिने चेतावनी दिएको छ। IMF की प्रमुख क्रिस्टालिना जर्जिएभाले अमेरिका, युरोपेली सङ्घ र चीनको अर्थतन्त्र सुस्त हुने सङ्केत देखिएको र त्यसको असर विश्वको 1/3 देशको अर्थतन्त्रमा मन्दी आउने बताएकी छिन्। जारी रुस युक्रेन युद्ध, बढ्दो महँगी, उच्च ब्याजदर र कोभिड महामारीले लाखौँ मानिस प्रभावित हुने उनको भनाइ छ। उनले युक्रेनमा जारी युद्धले थिलथिलो परेको युरोपेली सङ्घको आधा हिस्सामा गम्भीर आर्थिक समस्या देखा पर्ने बताइन्। IMF ले 2 महिना अघि आफ्नो प्रतिवेदनमा सन् 2023मा विश्वव्यापी आर्थिक वृद्धिमा कमी आउने उल्लेख गरेको थियो। मन्दीको चपेटामा नपरेका देशहरूले पनि आर्थिक सुस्तता बेहोर्ने जर्जिएभाको भनाइरहेको छ। उनले विश्वको दोस्रो ठुलो अर्थतन्त्र चीनले सन् 2023मा कठिन सुरुवातको सामना गर्ने चेतावनी दिएकी छिन्। उनले 40 वर्षमा पहिलो पटक चीनको आर्थिक वृद्धि विश्वव्यापी वृद्धि जत्तिकै वा कम हुने सम्भावना औल्याएकी छिन्। भारतको सर्वोच्च अदालतले सरकारले 6 वर्ष अघि गरेको नोटबन्दीको निर्णयलाई सदर गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले 500 र 1000 दरका नोटमा लगाएको प्रतिबन्ध सही भएको फैसला सुनाएको हो। संवैधानिक इजलासका 5 न्यायाधीश मध्ये 1 जना भने नोटबन्दीको विपक्षमा उभिएका छन्। न्यायाधीश बीबी नागराथनले नोटबन्दीको निर्णय गैरकानुनी र शक्तिको दुरुपयोग भन्दै फरक मत राखेकी हुन्। सन् 2016मा प्रधानमन्त्री नरेन्द्र मोदीले रिजर्भ बैंक RBI सँगको सहमतिमा नोटबन्दीको निर्णय गरेका थिए। मोदीले कालो धनलाई लक्षित गर्दै भ्रष्टाचार विरुद्ध लड्न भनी 500 र 1000 रुपियाँका नोटमा प्रतिबन्ध घोषणा गरेका थिए। प्रतिबन्धपछि त्यतिबेला चौतर्फी आलोचना भएको थियो। प्रतिबन्धले भारतको नगद निर्भर अर्थतन्त्र नराम्ररी प्रभावित भएको थियो। साना व्यवसाय र उत्पादनमा बढी असर गरेको थियो। इन्टरनेट सेवा प्रदायकहरूले पोल भाडामा नेपाल विद्युत प्राधिकरणसँग विवादलाई लिएर इन्टरनेट सेवा जुनसुकै समयमा रोकिन सक्ने धम्की दिएका छन्। इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानले आज पत्रकार सम्मेलन गरी प्राधिकरणले पोल भाडामा मनोमानी गरेको भन्दै सेवा रोकिने चेतावनी दिएको हो। प्राधिकरणले पोल भाडा आफू खुसी 700% बढाउनुका साथै गैरकानुनी कार्य गरिरहेको आइस्पानको आरोप रहेको छ। भाडाको न्यूमा प्राधिकरणले पटक पटक आफूहरूको डाटा सेन्टर, फाइबर र तार काटिदिएको इन्टरनेट सेवा प्रदायकहरूको आरोप रहेको छ। उनीहरूले इन्टरनेट सेवा रोकिए त्यसको जिम्मा प्राधिकरणले लिनुपर्ने बताएका छन्। इन्टरनेट सेवा प्रदायकहरूले प्राधिकरणको पोल प्रयोग गरी सेवा लिँदै आएका छन्। पोल भाडालाई लिएर प्राधिकरण र इन्टरनेट सेवा प्रदायक बीच केही वर्ष यता विवाद बढ्दो छ। शेयर बजार परिसूचक आज 40 अङ्कको उतार चढाव बीच 17.8 अङ्कले बढेको छ। अन्य म्युचुअल फन्ड र उत्पादनमूलक बाहेकका बाँकी 10 समूहले नेप्से बढाएका हुन्। बजार खुलेको 10 मिनटमा 2030 अङ्कमा झरेको नेप्से त्यसको 3 घण्टामा बढेर 2070 अङ्कमा पुग्यो। तर त्यो वृद्धि अन्तिमसम्म टिकेन। नेप्से अन्तिममा 2064 अङ्क कायम भयो। व्यापार समूहको सूचक सबैभन्दा धेरै 3.5%ले बढेको छ। धौलागिरी लघुवित्त लगायत 4 कम्पनीको सेयर मूल्य सर्किट लागेर बढेको छ। 39 कम्पनीको मूल्य घट्दा 165 कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यस्तै 2 अर्ब 96 करोड रुपियाँको सेयर किनबेच भएको छ। सङ्कटा क्लब आहारा र गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज विभागीय टोली त्रिभुवन आर्मीलाई 3-1 गोलले हराउँदै सङ्कटाले अन्तिम 4मा स्थान बनाएको हो। आर्मीले नवयुग श्रेष्ठको गोलमा अग्रता लियो। 36औं मिनेटमा ओलोमो मेसुकेले बराबरी गोल फर्काए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। 74औं मिनेटमा सुरजजीव ठकुरी र इन्जुरी समयमा स्टेफन बिनोङले 1 गोल गरेपछि सङ्कटा 3-1 ले विजयी भयो। सङ्कटाले यो सिजनका लागि अनुबन्ध गरेका राष्ट्रिय टिमका 5 खेलाडीलाई नै मैदानमा उतारेको थियो। सङ्कटाले सेमिफाइनलमा APF क्लबसँग खेल्नेछ। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा भोलि मनाङ मर्स्याङ्दी र अमेरिकाको भुटनिज युथ ACC ले प्रतिस्पर्धा गर्नेछन्।
फार वेस्ट युनाइटेडलाई हराउँदै जनकपुर रोयल्स नेपाल टी20 लिगको प्लेअफ नजिक पुगेको छ। जनकपुरले कमजोर फार वेस्टलाई आज 82 रनले हरायो। त्रिवी मैदानमा पहिले ब्याटिङ गरेको जनकपुरले 20 ओभरमा 7 विकेट गुमाउँदै 161 रन बनायो। सन्दीप जोराले सर्वाधिक 55 रन बनाए। उनले 32 बलको सामना गर्दै 1 चौका र 5 छक्का प्रहार गरे। कप्तान ट्रेभोन ग्रिफिथले 32 रन बनाए। प्रकाश जैसीले 3 र भुवन कार्कीले 2 विकेट लिए। जवाफमा 162 रनको लक्ष्य पछ्याएको फार वेस्ट 15 ओभर 1 बलमा मात्र 79 रनमा समेटियो। हसमतुल्लाह साहिदीले 32, करण केसीले 17 र भीम सार्कीले 16 रन जोडे। अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। सेमिउल्लाह सिनवारीले 3 तथा पवन सराफ र सोमपाल कामीले 2-2 विकेट लिए। 5औं जितपछि 10 अङ्क जोडेको जनकपुरले प्लेअफमा पुग्ने सम्भावना बलियो बनाएको छ। फार वेस्टको यो 6 खेलमा 5औं हार हो। लिगको अर्को खेलमा पोखरा एभेन्जर्सले काठमाडौँ नाइट्सलाई 5 विकेटले हराएको छ। त्रिवी मैदानमा काठमाडौँले दिएको 165 रनको लक्ष्य पोखराले 2 बल बाँकी छँदा पूरा गर्यो। पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 4 विकेट गुमाएर 164 रन बनायो। उसका लागि एलेक्स ब्लेकले सर्वाधिक 64 रन जोडे। सुनाम गौतमले 45 रन बनाए। तुल थापाले 2 विकेट लिए। 165 रनको लक्ष्य पोखरा एभेन्जर्सले 19 ओभर 4 बलमा 5 विकेटको नोक्सानीमा पूरा गर्यो। ओपनर सुमित महर्जनले 76 र कप्तान उपुल थरङ्गाले 58 रन बनाए। तेस्रो जितपछि पोखराले प्लेअफमा पुग्ने सम्भावना जीवितै राखेको छ। पोखरा र काठमाडौँ दुवैको 6-6 अङ्क छ। विश्व फुटबलका महान खेलाडी पेलेको अन्तिम श्रद्धाञ्जलीका लागि ब्राजिलको सावो पाउलोका स्थानीय आज बिहानैदेखि सडकमा निक्लिएका छन्। अस्पतालबाट पेलेको शव निकाल्नु पूर्व नै स्थानीयहरू सडकमा निक्लिएका हुन्। पेलेको शव श्रद्धाञ्जलीका लागि उनले खेलेको पूर्व क्लब सान्टोसको घरेलु मैदान उर्बानो काल्डिएरा रङ्गशालामा राखिनेछ। श्रद्धाञ्जलीका लागि समर्थकहरू झण्डा र ब्यानरसहित रङ्गशाला पुग्ने क्रम जारी छ। रङ्गशालामा ठुलो ब्यानर राखिएको छ। पेलेको मङ्गलबार अन्त्येष्टि गरिनेछ। ब्राजिललाई 3 पटक विश्व विजेता बनाएका पेलेको 82 वर्षको उमेरमा बिहिबार निधन भएको थियो। सन् 2016मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि बढ्यो। नेपालले 2017मा BRI-मा हस्ताक्षर गर्यो। तर चीन विमानस्थल पनि BRI-को हिस्सा भएको दावी गरिरहेको छ। यस सम्बन्धी प्रसङ्ग स्मृति मल्लबाट। अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन पारेर पोखरामा निर्मित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा सञ्चालनमा आएको छ। गण्डकी प्रदेशवासी र पर्यटन व्यवसायी मात्र होइन, सरकारमा आएको केही दिनमै यति ठूलो परियोजना उद्घाटन गर्न पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल आफै पनि निकै हौसिए। विमानस्थल उद्घाटनको अवसर पारेर छिमेकी मुलुक चीनले बधाई दियो। कुरा यतिमा सीमित छैन। चीनले विमानस्थल निर्माणलाई आफ्नो रणनीतिक परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभकै हिस्सा भएको भन्दै निर्माण सफल भएकोमा खुसी साट्न चाहेको समेत बतायो। यसले एकाएक नयाँ तरङ्ग सृजना गरेको छ। विमानस्थल निर्माणका लागि नेपालले चीनको एक्जिम बैंक मार्फत 22 अर्ब रुपियाँ ऋण लिएको थियो। एक्जिम बैंकले 75% ऋण र 25% अनुदान दिएको हो। बैंकसँग लिएको ऋणको ब्याज दर अरू दात्री निकाय जस्तो सस्तो नभई 2% छ, जुन महँगो हो। नेपालले वार्षिक 33 करोड रुपियाँ एक्जिम बैंकलाई ब्याज बापत मात्रै बुझाउनु पर्छ। 22 वर्षमा यो ऋण चुक्ता गर्नुपर्ने शर्त छ। यति हुँदा पनि विमानस्थल निर्माण सम्पन्न भएर सञ्चालनमा आउँदा नेपालको आर्थिक उपार्जनमै सहयोग पुग्ने अपेक्षाका कारण विमानस्थलको उद्घाटनमा उल्लास देखिएको थियो। तर विमानस्थल उद्घाटन भइरहँदा नेपालका लागि चिनिया कार्यवाहक राजदूत वाङ सिनले नयाँ विमानस्थल BRI परियोजनाको हिस्सा हो भन्ने अभिव्यक्ति सार्वजनिक गरे। कास्कीमा विमानस्थल उद्घाटन हुँदा चीनको यो भनाइले राजधानी काठमाडौँको कूटनीतिक वृत्तमा तरङ्ग ल्यायो। 2073 वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री KP ओलीले विमानस्थलको शिलान्यास गरेका थिए। ओली आफै चीन भ्रमण गरेका बेला विमानस्थलका लागि चिनिया लगानीको एक्जिम बैंकले सहुलियतपूर्ण ऋण उपलब्ध गराउने गरी समझदारी भएको थियो। त्यसपछि प्रधानमन्त्री भएका पुष्पकमल दाहालले आफ्नो चीन भ्रमणका बेला BRI सम्झौतामा हस्ताक्षर गरे। सम्झौता हुनु अघि नै नेपालमा सुरु भएको परियोजनालाई कसरी BRI अन्तर्गतको हो भनियो। सरकारवाला र जानकारहरूले सोधिरहेका छन्। BRI इम्प्लिमेन्टेसन एग्रिमेन्ट अहिले नेपाल र चीनको बीचमा भएकै छैन। लोनको पर्सेन्टेजमा विवाद छ। योभन्दा अगाडिको प्रधानमन्त्रीले क्लियर कट के भन्नुभयो भने हामी
चीनसँगको BRI प्रोजेक्टमा लोन चाहिँ लिन सक्दैनौँ, ग्रान्ट्समा मात्र चीनले हामीलाई सहयोग गर्नुपर्छ भन्ने भनाइराख्नुभयो। अहिलेसम्म यो सरकारले यो परिवर्तन गरेको भन्ने मलाई थाहा छैन। त्यसैले यसलाई किन भन्नुभयो त उहाँहरूले जवाब दिने हो। र सबै सहयोगहरू BRI अन्तर्गत भयो भने पहिलेका सम्झौताहरू कहाँ जान्छन् त? यसअघि पनि चिनिया ठेकेदार कम्पनीले यस्तै अभिव्यक्ति दिँदा त्यसको आलोचना भएको थियो। केही महिना अघि मात्रै चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा शेरबहादुर देउवा सरकारले BRI को मोडालिटीमा थप स्पष्ट हुनुपर्ने भन्दै परियोजना कार्यान्वयनलाई पछि सारेको थियो। आयोजना छनौट समेत हुन सकेको छैन। यस्तोमा नेपालमा BRI परियोजना कार्यान्वयनमै जान थालेको भन्नुलाई कूटनीतिक वृत्तमा BRI को असफलता ढाक्ने चिनिया प्रयासका रूपमा समेत अर्थ्याइएको छ। पोखराको एयरपोर्ट जाने BRI अन्तर्गत हो भने पनि त्यो प्रत्यक्ष रूपमा भने होइन। त्यसै कारण उनीहरूको चाहिँ त्यो मानसिकता जुन BRI पट्टि छ नि, त्यसको चाहिँ महत्त्व, त्यसको चाहिँ उपादेयता जुन उनीहरूले विशाल देखेका छन्, चाइनिजहरूले भन्दाखेरि फ्याट तिनीहरूले BRI भन्छन्। त्यो त हामीले प्रश्न हामी आफै प्रश्न हुनुपर्छ नि। उनीहरूले भन्यो भन्दैमा हामीहरूलाई BRI प्रोजेक्ट अन्तर्गतको यो प्रोजेक्ट भनेर हिँड्न त भएन। हामीले उनीहरूलाई भन्नु पऱ्यो नि त होइन। अब परराष्ट्र मन्त्रालय मार्फत कसरी यो के हो के भने हो तिमीले सोध्नु पर्यो। ऋणको ब्याज दर महँगो भएको अनि त्यसैका कारण छिमेकी मुलुक श्रीलङ्कामा चरम आर्थिक सङ्कट आएपछि BRI सम्झौताको आलोचना भइरहेको छ। एकातिर BRI सम्झौताकै दस्तावेजहरू आम रूपमा सार्वजनिक भएका छैनन्, अर्कोतिर नेपालले समझदारी गर्न हिचकिचाएको र खास प्रगति नभएको आयोजना कार्यान्वयन भएकै झल्को दिने गरी पोखरा विमानस्थलबारे चिनिया पक्षबाट आएको अभिव्यक्तिबारे नेपालले आधिकारिक विषय सार्वजनिक नगर्दासम्म संशय र अन्यल झनै बढ्नेछ। त्यति मात्र होइन, नेपालमा दुई प्रमुख कम्युनिस्ट पार्टीको सम्मेलन सहित सरकार निर्माण हुँदा त्यसप्रति अन्तर्राष्ट्रिय चासो समेत केन्द्रित भएका बखतमा चीनको चलाखीपूर्ण टिप्पणीको भूराजनीतिक असरको सम्भावनालाई समेत नजरअन्दाज गरिनुहुन्न। क्यामेरामा सञ्जय घिमिरेका साथमा विनय बन्जारा र पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँ महानगरमा खुला ठाउँ खासै छैन, जताततै कङ्क्रिट नै कङ्क्रिटका संरचना छन्। सार्वजनिक जग्गा कतै व्यक्तिले हडपेर गगनचुम्बी भवन ठड्याएका छन् भने कतै सरकारी निकायले नै मिच्न खोजेका छन्। खुला मञ्च त्यस्तै सार्वजनिक ठाउँ हो जहाँ काठमाडौँ महानगरपालिकाले भूमिगत पार्किङ बनाउने भनेको छ। विपदका बेला निस्कने खाली ठाउँ नरहेको अवस्थामा खुला मञ्च मास्न खोजेको भनेर महानगरवासी विरोधमा उत्रिएका छन्। खुला मञ्च महानगरको सम्पत्ति होइन, सार्वजनिक ठाउँ हो। सार्वजनिक ठाउँमा आफू खुसी संरचना बनाउने अधिकार महानगरसँग छैन। तर महानगरको 10औं कार्यपालिका बैठकले भूमिगत पार्किङको योजना स्वीकृत गर्यो। खुला मञ्चमा 3 तहको भूमिगत पार्किङका लागि सम्भाव्यता अध्ययनको जिम्मा महानगरले नगर विकास कोषलाई दिएको छ। कोषको अध्ययनले के भन्छ अहिले नै भन्न सकिने अवस्था छैन। तर महानगरवासीलाई खुला मञ्चमा भूमिगत पार्किङ बनाउने योजना चित्त बुझेको छैन। त्यही कारण सम्पदा संरक्षणको ओकालत गर्दै आएका स्थानीय सोमबार प्लेकार्ड र ब्यानर सहित महानगरको कार्यालय पुगे। उनीहरूले खुल्ला मञ्चमा भूमिगत पार्किङ बनाउने योजना स्थगित गर्न दबाव स्वरूप प्रदर्शन गरे। भूमिगत पार्किङ र अन्य संरचना बनाउनुको साटो टुँडीखेललाई पुरानै अवस्थामा फर्काउनु पर्ने स्थानीय र अभियन्ताको माग रहेको छ। बुझा यति हो कि हामी सानैदेखि यही ठाउँमा हुर्क्या, यही ठाउँमा धेरैको तपाईँलाई चाहिँ टुँडीखेल खुल्ला मञ्चसँग खेल जगत होस्, स्वास्थ्य जगत होस्, सामाजिक होस्, राजनीतिक होस्, सबै कुराबाट जोडिएको छ। त्यो संरक्षण हुनैपर्छ र तपाईँलाई कोर सिटी र न्यू रोड एरियालाई तपाईँलाई भेहिकल फ्री जोन बनाउनको लागि थुप्रै परियोजना हामीसँग छ, बसौँ भन्छौँ। अझ पनि हामीले चाहिँ धैर्यपूर्वक आज सचेत गराउनको लागि यहाँ आछौँ। स्थानीय र अभियन्ताहरू प्रदर्शनपछि ज्ञापन पत्र बुझाउन महानगरभित्र गए। महानगर प्रमुख बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउने तयारी थियो, तर शाहले उनीहरूलाई समय दिएनन्। त्यसपछि उनीहरू उपप्रमुख सुनिता डङ्गोल कहाँ पुगे। डङ्गोलले महानगरको निर्णयको बचाउ गर्दै सम्भाव्यता अध्ययन मात्रै गर्न खोजेको र स्थानीयको सुझाव बिना कुनै काम अगाडि नबढाउने प्रतिबद्धता जनाइन्। टुँडीखेलको पक्कै पनि आफ्नै ऐतिहासिक, सांस्कृतिक, राजनैतिक विभिन्न पक्षबाट पनि यो महत्त्वपूर्ण थलो हो र यसलाई जनताको पब्लिकको यदि यसमा राय के छ भन्ने पब्लिक कन्सल्टेसन बिना कुनै पनि निर्माण काम पक्कै पनि हुन हुँदैन, कुनै पनि कामलाई स्पिड अप गर्न हुँदैन भन्ने पक्षमा नै छु र पब्लिक कन्सल्टेसन र यहाँहरूको कन्सल्टेसन बिना महानगरले कुनै पनि काम गर्ने छैन।
खुला मञ्च मास्न हुँदैन भन्ने अभियानलाई अहिले राजनीतिकरण समेत गर्न खोजिएको छ। पूर्व मन्त्री भीमसेन दास प्रधान लगायत काङ्ग्रेसका केही नेताले प्रदर्शनमा साथ दिनुका साथै आफूहरूले भनेको नभए बजेट पास हुन नदिने चेतावनी दिएका छन्। म उहाँलाई स्पष्ट नगरपालिकामा हाम्रो बहुमत छ, नेपाल काङ्ग्रेसको 19 सांसद छ, एमालेको 11 छ हैन, र बहुमत बिना बजेट पास हुँदैन। यदि हामीले बजेटमा रोक्यौँ उहाँले पास गर्न सक्नुहुन्छ? काङ्ग्रेसको छ नि सबै सभासद छ, अनि उहाँको मेन सल्लाहकार नै हाम्रो काङ्ग्रेस छ। हामी सहयोग गर्न चाहन्छौँ, तर के यस्तो अनावश्यक कुरामा सहयोग होइन। उहाँ सफल रहोस्, उहाँले भिजन ल्याओस् काठमाडौँमा, तर त्यसमा चाहिँ काठमाडौँसँग जोडिएको चाहिँ अकुपाई टुरिस्टसँग सल्लाह गर्नु पर्ने। महानगर यसअघि खुला मञ्चमा बस पार्क चलाउन दिनुका साथै अस्थायी संरचना बनाएर भाडा असुलीमा रमाएको थियो। स्थानीयवासी र सम्पदा प्रेमीले विरोधमा उत्रिएर अकुपाई टुँडीखेल अभियान चलाई दबाब दिएपछि महानगर बस पार्क र अस्थायी संरचना हटाउन बाध्य भएको थियो। 2078 वैशाख 15 देखि खुला मञ्चमा सवारी प्रवेश रोक लगाइएको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा सबिन महर्जनका साथ गोविन्द कुबरको रिपोर्ट। मङ्सिर 4 मा प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव गराएको निर्वाचन आयोग अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको तयारीमा लागेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्षे कार्यकाल आगामी फागुन 28 र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल चैत्र 3 गते सकिन लागेकाले आयोग तयारीमा जुटेको हो। कानुनमा कार्यकाल सकिनु 1 महिना अगावै राष्ट्रपतिको निर्वाचन गराउनुपर्ने व्यवस्था रहे पनि आयोग भने फागुन तेस्रो साता मात्र गर्ने तयारीमा छ। संविधानले राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि 5 वर्ष तोकेको छ। सोही अनुसार 2074 फागुन 29 मा निर्वाचित भएकी राष्ट्रपति भण्डारीको दोस्रो कार्यकाल आगामी फागुन 28 गते सकिँदैछ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि चैत 3 मा बिदा पाउँदैछन्। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनमा कार्यकाल सकिनु 1 महिना अघि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्नुपर्ने व्यवस्था छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका मतदाता संघीय सांसद र प्रदेशसभा सदस्य हुन्। मङ्सिर 4 को निर्वाचनबाट प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चयन भइसकेकाले आयोग राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको तयारीमा लागेको हो। तयारी स्वरूप आयोगका पदाधिकारीले सोमबार सिंहदरबार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गरे। छलफलमा उपप्रधानमन्त्री द्वय विष्णु पौडेल र रवि लामिछाने पनि थिए। राष्ट्रिय सभामा रिक्त रहेको 1 सदस्यको निर्वाचनका विषयमा पनि आयोगले परामर्श गर्यो। राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन, राष्ट्रिय सभामा एउटा स्थान रिक्त छ, त्यसको निर्वाचन लगायतका विषयमा निर्वाचन आयोगका पदाधिकारीज्यूहरूले सामान्य प्रधानज्यूसँग परामर्श गर्नुभयो। प्रधानमन्त्री दाहालले आयोगका पदाधिकारीलाई चुनावी प्रक्रिया अगाडि बढाउन भनेका छन्। संविधान र कानुनमा व्यवस्था भए बमोजिम चुनावी प्रक्रिया थाल्न आग्रह गरेको दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीसँगको परामर्शपछि आयोगले राष्ट्रिय सभामा रिक्त सिटमा माघ 25 गते उपनिर्वाचन गर्ने गरी मिति तोक्न सिफारिस गरेको छ। यस्तै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया पनि अब अगाडि बढाउने आयोगले जनाएको छ। त्यस्तो धेरै तयारीको लागि टाइम चाहिँदैन र हामीलाई कुनै पनि लजिस्टिक खरिद गर्नुपर्ने अवस्था पनि हुन्न। हामीसँग भर्खरै सम्पन्न निर्वाचनमा खरिद गरेका केही सामग्रीहरू जगेडा पनि छन्, ती सामग्रीबाट हुन्छ। र एउटा जुन कानुन बमोजिम दिनुपर्ने समय हो त्यो चाहिँ दिनै पर्छ। जस्तो मतदाता नामावली प्रकाशित गर्ने, दाबी विरोधको लागि समय दिने, उम्मेदवारी मनोनयन गर्ने, उम्मेदवारी मनोनयनमाथि दाबी विरोध गर्ने, अन्तिम नामावली प्रकाशित गर्ने, यस्तो समय झन्डै 1 महिनाको समय यो चाहिँ लाग्छ नै। त्यो बाहेक आयोगको लागि छुट्टै तयारीको लागि भनेर त्यत्रो धेरै समय आवश्यक पर्दैन। केही नीतिगत निर्णयहरू, आयोगले गर्नुपर्ने निर्णयहरू, मिति तोक्ने कुराहरू, अब मतदाता नामावली कहिले प्रकाशित गर्ने, कहिले दाबी विरोधको लागि समय दिने, यी कुराहरू एउटा कार्यक्रम आयोगले निर्णय गरेर निर्वाचन हुन्छ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति र उपराष्ट्रपति एउटै लिङ्गको हुनु हुँदैन। त्यसैले राष्ट्रपति छानेपछि मात्र उपराष्ट्रपतिको निर्वाचन हुनेछ। यति मात्र होइन, बहुमत ल्याउने उम्मेद्वार मात्र विजयी हुने भएकाले 2 भन्दा बढी उम्मेद्वारले प्रतिस्पर्धा गरेको अवस्थामा कसैको बहुमत नआउन पनि सक्छ। यस्तो अवस्थामा धेरै मत ल्याउने 2 उम्मेद्वार बीच फेरि प्रतिस्पर्धा गराउनु पर्छ। यसका लागि आयोगसँग पर्याप्त समय छ, तर उसले कानुनी व्यवस्था अनुसार कार्यकाल सकिनु 1 महिना अगाडि नै नयाँ राष्ट्रपति नछान्ने संकेत गरेको छ। फागुनको तेस्रो साता मात्र राष्ट्रपतिको निर्वाचन गर्ने आयोगको तयारी छ। त्यही कारण आयोगले राष्ट्रिय सभामा रिक्त सिटमा सोमबार चुनावको मिति सिफारिस गर्दा राष्ट्रपतिको निर्वाचनको मितिबारे केही बोलेको छैन। क्यामेरामा जय तामाङका साथ
बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रधानमन्त्री दाहालले पुस 26 गते विश्वासको मत लिने, जसपा अझै अलमलमा, राप्रपा र जनमतको पनि अड्को, माधव नेपाल भन्छन् गठबन्धनमा जान सकिँदैन। फेरिएको सत्ता समीकरणले सुदूरपश्चिममा सरकार गठन पेचिलो, उन्मुक्ति पार्टीको बटम लाइन रेशम चौधरीको रिहाई, मधेसमा जसपा र जनमतको लडाईँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI को हिस्सा भएको चिनिया अभिव्यक्ति विवादित, विज्ञ भन्छन् चीनले असफलता ढाक्ने प्रयास गर्यो। विश्व अर्थतन्त्रमा थप सङ्कट आउने IMF को चेतावनी, रुस युक्रेन युद्ध, बढ्दो महँगी र कोभिड महामारीको असरले आर्थिक मन्दी छाउने प्रक्षेपण। र त्रिभुवन आर्मीलाई 3-1 ले हराउँदै सङ्कटा क्लब आहारा गोल्ड कपको सेमिफाइनलमा, फाइनल प्रवेशका लागि पर्सि APF सँग भिड्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.